सामान्य सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेटका सम्बन्धमा आफ्नो विचार, विश्लेषण र दृष्टिकोण प्रस्तुत गर्न सम्मानित यस सदनको रोस्टरमा उपस्थित भएको छु। सभामुख महोदय, यो बजेटले सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रमका बीचमा कुनै पनि प्रकारको संगति र तादात्म्य राखेको छैन। सभामुख महोदय, सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एक अर्कासँग अन्तर्सम्बन्धित हुनुपर्ने हो। तर नीति तथा कार्यक्रम एकातिर, सिद्धान्त र प्राथमिकता अर्कोतिर, बजेट अझै अर्कोतिर फर्केर आएका छन्। सभामुख महोदय, यिनीहरूका बीचमा कुनै संगति छैन, कुनै तादात्म्य छैन। नीति तथा कार्यक्रममा उल्लेख गरिएका कयौं कार्यक्रम र योजनाहरूलाई बजेटले व्यवस्था गरेको छ। ती योजना तथा कार्यक्रमहरूमा बजेट विनियोजन हुनु त फरकको कुरा, तिनका बारेमा स्मरणसम्म पनि गरिएको छैन। उदाहरणको लागि सभामुख महोदय, हिउँदमा 30 र वर्षायाममा 50 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने नीति तथा कार्यक्रमको घोषणालाई बजेटले अस्वीकार गरेको छ। गेटा मेडिकल कलेजलाई दशरथ चन्द्र मेडिकल विश्वविद्यालय बनाउने नीति तथा कार्यक्रमको घोषणाबाट बजेट पछि हटेको छ र स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर उम्किन खोजिएको छ। यसरी सिद्धान्त र प्राथमिकतासँग, नीति र कार्यक्रमसँग बजेटको अन्तर्सम्बन्ध हुँदैन भने सभामुख महोदय, यो सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम प्रस्तुत गर्ने यो धर्मनिर्वाह किन गर्नु पर्यो? सभामुख महोदय, यो बजेटले मुलुकको अर्थतन्त्रका समस्याहरूलाई चिन्न पनि सकेका छैन र यसले समाधानका निमित्त कुनै दृष्टिकोण पनि दिन सकेका छैन। सभामुख महोदय, बजेटले मुलुकमा विद्यमान आर्थिक अवस्थालाई व्यवस्था गरेको छ। अर्थतन्त्रका समस्या, चुनौती र सम्भावनालाई ठिक ढङ्गले पहिचान गर्न र समाधानका उपायहरू अघि सार्न सकेका छैन। 2.16% भन्दा कमको आर्थिक वृद्धि दर, 9.15% को कुल गृहस्थ उत्पादनको बजार मूल्यमा आधारित मुद्रास्फीति दर, 7.5% को उपभोक्ता मुद्रास्फीति दर, 54 अर्ब भन्दा बढीको चालू खाता घाटा, चालू आर्थिक वर्षको अन्त्यसम्म करिब 2 खर्बको हाराहारीमा सञ्चित कोष ऋणात्मक हुने चिन्ताजनक अवस्था, 7.96% मा सीमित निजी क्षेत्रमा प्रभाव हुने बैंकिङ कर्जा, पछिल्ला 2 आर्थिक वर्षको पहिलो र दोस्रो त्रैमासिकको कुल गृहस्थ उत्पादनको ऋणात्मक वृद्धि दर, आर्थिक क्रियाकलापमा सङ्कुचन, रोजगारीका अवसरहरूमा ठूलो मात्रामा ह्रास, आकाशिरो मूल्य वृद्धि लगायतका नकारात्मक आर्थिक परिसूचकहरूले नेपाली अर्थतन्त्र मन्दीको मारमा परेको छ भनेर देखाएका छन्। तर सभामुख महोदय, दुःखको कुरा के छ भनेदेखि बजेटले अर्थतन्त्रका यी यथार्थहरूलाई स्वीकार गर्न सकेको छैन, अर्थतन्त्रको चुनौतीलाई देख्न सकेको छैन, सामना गर्ने सङ्कल्प गर्न सकेको छैन र अर्थतन्त्रलाई पुनर्जीवन दिनका निम्ति रिभाइभल प्लान अघि सार्न सकेका छैन। सभामुख महोदय, बजेटले अर्थतन्त्रमा देखा परेको जटिलतम परिस्थिति, समस्या र तिनीहरूका बीचको चिन्ताजनक अवस्थामा रहेको बहुआयामिक अन्तर्सम्बन्धलाई पहिचान गर्न सकेको छैन। आर्थिक मन्दीको अवस्थालाई ढाकछोप गरेर मान्य अर्थमन्त्रीले अर्थतन्त्रमा लागेको डढेलोलाई छोप्ने कोसिस गर्नुभएको छ। त्यति मात्र होइन सभामुख महोदय, प्रस्तुत बजेटले मन्दीको अवस्थामा पुगेको अर्थतन्त्रका समस्यालाई सामान्यीकरण गरेको छ। सरकारले लिएको पहलकदमीले अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन थालेको भ्रम छर्ने काम गरेको छ। सभामुख महोदय, चालू आर्थिक वर्षको 38.12% मा सीमित पुँजीगत खर्च, लक्ष्यको तुलनामा 10% भन्दा कमको वैदेशिक अनुदान परिचालन, गत वर्षको तुलनामा 12% कम र लक्ष्यको तुलनामा 56% को राजस्व सङ्कलनले सरकारको आम्दानी र खर्च गर्ने क्षमताको विश्वसनीयतामा गम्भीर प्रश्न उठाएका छन्। आगामी आर्थिक वर्षको कुल गृहस्थ उत्पादनको वृद्धि दर चालू आर्थिक वर्षको भन्दा कम प्रक्षेपण गरिनु र कुल विनियोजन गत वर्षको भन्दा कम हुनुले अर्थतन्त्रका उपलब्ध स्रोत साधनहरूलाई पूर्ण क्षमतामा परिचालन गर्न सरकार असक्षम छ भन्ने कुरा पुष्टि भएको छ। सभामुख महोदय, अर्थतन्त्रको ऐना मानिने पुँजी बजारको अवस्थाले हाम्रो अर्थतन्त्र कहाँनिर छ भन्ने कुरा पनि सङ्केत गरेको छ। 2077 भदौमा नेप्से परिसूचक 3200 पुगेको थियो,
दैनिक 20 अर्बको कारोबार हुन्थ्यो र बजारको पुँजीकरण कुल गृहस्थ उत्पादनको हाराहारी अर्थात् 45 खर्ब पुगेको थियो। तर अहिले नेप्से परिसूचक 1950 को वरिपरि झरेको छ। दैनिक कारोबार 2 अर्बको हाराहारीमा झरेको छ र बजार पुँजीकरण 28 खर्बको हाराहारीमा खुम्चिएको छ। तर सभामुख महोदय, दुःखको कुरा के छ भने पुँजी बजारको यस्तो नकारात्मक परिदृश्यको जिम्मेवारी लिने कोही छैन। सभामुख महोदय, कुल गृहस्थ उत्पादनको आकारमा उल्लेखनीय विस्तार गर्ने, आम जनताको उपभोग क्षमता र क्रय शक्ति बढाउने, व्यक्तिगत तथा राष्ट्रिय बचतमा वृद्धि गर्ने, बाह्य क्षेत्र सन्तुलन कायम गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने लगायतका अर्थतन्त्रका प्रमुख क्षेत्रहरूमा स्पष्ट लक्ष्य, उद्देश्य र योजना सहितका कार्यक्रम र त्यसका लागि आवश्यक नीतिगत घोषणा र स्रोतको व्यवस्थापन बजेटमा छैन। यस्तो बजेटले समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र मुलुकलाई विकास, समृद्धि र सामाजिक न्यायको दिशातर्फ अगाडि बढाउन सक्दैन सभामुख महोदय। त्यसैगरी यो बजेटमा स्रोत र खर्चको सम्बन्ध अनुमान जसरी गरिएको छ, यो अनुमान विश्वसनीय छैन र कार्यान्वयन छैन सभामुख महोदय। चालु आर्थिक वर्षको जेठ 15 सम्म लक्ष्यको तुलनामा करिब 56%, 8 खर्ब 57 अर्ब मात्र राजस्व सङ्कलन भएको छ। यस्तो यथार्थलाई व्यवस्था गरेर एकातर्फ चालु आर्थिक वर्षमा लक्ष्यको तुलनामा 84% अर्थात् 11 खर्ब 78 अर्ब 84 करोड राजस्व सङ्कलन गर्ने संशोधित अनुमान गरिएको छ भने अर्कोतर्फ आगामी आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब 54 करोड प्रदेश र स्थानीय तहमा हुने राजस्व बाँडफाँड समेत राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। परम्परागत धर्म निर्वाहमा अल्झिएको, नयाँ भिजन नभएको, इच्छा शक्ति गुमाएको यस बजेटले प्रस्ताव गरे अनुरूप 14 खर्ब 22 अर्ब 54 करोडको राजस्वको लक्ष्य पूरा हुने कुनै सम्भावना छैन सभामुख महोदय। सभामुख महोदय, आर्थिक वर्षका लागि चालु आर्थिक वर्षका लागि वैदेशिक अनुदान 55 अर्ब 46 करोड र वैदेशिक ऋण 2 खर्ब 42 अर्ब प्राप्त हुने प्रक्षेपण गरिएको थियो। जबकि जेठ 19 गतेसम्म वैदेशिक अनुदान जम्मा 14 अर्ब र वैदेशिक ऋण जम्मा 66 अर्ब मात्र प्राप्त भएको छ। अन्तर्राष्ट्रिय सहयोग सदुपयोग गर्ने सन्दर्भमा नेपालको निष्ठा र क्षमताप्रति विकास साझेदारहरूले विश्वास गर्न सकिरहेका छैनन् सभामुख महोदय। यस्तो अवस्थामा आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको 49 अर्ब 94 करोडको वैदेशिक अनुदान र 2 खर्ब 12 अर्ब 75 करोडको वैदेशिक ऋणको लक्ष्य पूरा हुने कुनै पनि आधार र विश्वास गरिने त्यस्तो कुनै वस्तुनिष्ठ आधार छैन सभामुख महोदय। आगामी आर्थिक वर्षमा आन्तरिक ऋण 2 खर्ब 40 अर्ब उठाउने प्रस्ताव गरिएको छ। बजेटमा प्रस्ताव गरियो अनुरूपको आन्तरिक ऋण उठाइएला। यदि त्यसरी उठाउने हो भनेदेखि सभामुख महोदय, यसले बजारमा तरलताको व्यवस्थापनमा चुनौती थपिनेछ र निजी क्षेत्रमा प्रवाह हुने कर्जा खुम्चिन पुग्नेछ र त्यसको असर उत्पादन र रोजगारीमा नकारात्मक असर पर्नेछ सभामुख महोदय। सभामुख महोदय, बजेट वक्तव्यमा उच्च स्वरमा चालु खर्च घटाउने भनियो। चालु आर्थिक वर्षको चालु खर्चको संशोधित अनुमान 10 खर्ब 44 अर्ब छ। आगामी आर्थिक वर्षको चालु खर्च 11 खर्ब 41 अर्ब प्रस्ताव गरिएको छ। अर्थात् चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको चालु खर्च 97 अर्बले बढी छ। यसरी चालु खर्च घटाउने दाबीलाई बजेट स्वयंले खण्डन गरेको छ सभामुख महोदय। भन्दा चालु खर्च कटाउने भनेर भन्ने र गर्दाखेरिमा चालु खर्च बढाएर बजेट प्रस्तुत भएको छ। बजेटमा यसरी प्रस्ताव गरिएको छ सभामुख महोदय। त्यसैगरी चालु आर्थिक वर्षका लागि पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब 7 करोड विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको पुँजीगत विनियोजन 78 अर्ब 31 करोडले कम छ सभामुख महोदय। यसको अर्थ के हो भने चालु खर्च घटाउँछु भनेर बढाउने, पुँजीगत खर्च बढाउँछु भनेर घटाउने यो बजेटको चरित्र रहेको छ सभामुख महोदय। बजेटमा जे बोलिएको छ र बजेटमा जसरी प्रस्तुत भएको छ, बजेट जसरी प्रस्तुत भएको छ यो असङ्गत छ सभामुख महोदय। वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश र स्थानीय तहलाई आगामी आर्थिक वर्षमा उपलब्ध गराइने अनुदान चालु आर्थिक वर्षको तुलनामा 11.59% अर्थात् 52 अर्ब 50 करोड न्यून प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ 30 अर्ब, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयतर्फ 21 अर्ब र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयतर्फ 71 अर्ब कटौती गरिएको छ। विगत 6 वर्षमा कुल बजेटको औसत 20% को हाराहारीमा रहेको पुँजीगत खर्च तर्फको विनियोजन यसपालि 17% मा झारिएको छ। बजेटमा एकातिर वित्तीय संहिताको कार्यान्वयनमा जोड दिने भनिएको छ, अर्कोतिर प्रदेश र स्थानीय तहका लागि गरिने वित्तीय हस्तान्तरण चालु आर्थिक वर्षको तुलनामा 29 अर्ब 75 करोडले न्यून विनियोजन गरिएको छ। यसरी यो बजेटको स्रोत व्यवस्थापन र चालु तथा पुँजीगत खर्चका निम्ति गरिएको विनियोजन अवास्तविक, अविश्वसनीय, अन्तर्विरोधी र कार्यान्वयन हुन नसक्ने प्रकृतिको छ। सभामुख महोदय, आर्थिक वृद्धिको अनुमान भने नितान्त मनोगत छ। 2074 को आम निर्वाचनपछि बनेको केपी ओली नेतृत्वको सरकारले 3 वर्षे कार्यकालमा औसत 6.5% को आर्थिक वृद्धि दर हासिल गरेका थियो। त्यस अवधिमा नेपाल उच्च आर्थिक वृद्धि दर भएका संसारका 10 मुलुकहरूमध्ये एक हुन सफल भएको थियो। तर अहिले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.1% मा खुम्चिने प्रक्षेपण गरिएको छ। यस्तो अवस्थाले बजेटले आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छ, जबकि मुलुक यति बेला आर्थिक मन्दीमा आइपुगेको छ। आर्थिक मन्दीको चुनौतीको सामना गर्ने, समग्र अर्थतन्त्रका समस्या समाधान गर्ने योजना र इच्छा शक्ति बिनाको बजेटबाट आर्थिक वृद्धि दरको यो लक्ष्य हासिल हुन सक्ने कुनै सम्भावना छैन। 6% को आर्थिक वृद्धि दर हासिल गर्न आवश्यक पर्ने न्यूनतम लगानी सुनिश्चित नगरी मनोगत रूपमा गरिएको यो अनुमान पूरा हुने कुरामा कुनै विश्वास गर्न सकिँदैन। सभामुख महोदय, एकातिर पुँजीगत खर्चका लागि चालु आर्थिक वर्षको भन्दा 78 अर्ब 31 करोड न्यून विनियोजन गर्ने र अर्कातिर 6% को आर्थिक वृद्धि दरको लक्ष्य निर्धारण गर्ने कुरा पनि आफैमा विरोधाभासपूर्ण र अविश्वसनीय छ। सभामुख महोदय, यो बजेटमा प्रस्ताव गरिएका कार्यक्रम र आयोजनाहरू पनि तिनको आधार र औचित्य पुष्टि हुन सक्ने प्रकृतिका छैनन्। बजेटले समाजवादको आधार तयार गर्ने संविधान निर्दिष्ट उद्देश्यसँग असहमति राखेको छ। समाजवाद, समन्याय, राष्ट्रको समृद्धि र जनताको सुखलाई व्यवस्था गरेको छ। समृद्ध राष्ट्र र सुखी नेपालीको राष्ट्रिय आकांक्षाको उच्चारण गर्नबाट यो बजेट विमुख भएको छ। सभामुख महोदय, बजेटले निजी क्षेत्र र सहकारी क्षेत्रको लगानीका लागि उपयुक्त वातावरण सृजना गर्न सक्नुपर्दछ। चालु आर्थिक वर्षको कार्य सम्पादन र यो बजेटको प्रस्तावलाई आधार मान्दा निजी क्षेत्रबाट अपेक्षा गरिएको 55.6% र सहकारी क्षेत्रबाट अपेक्षा गरिएको 5.40% लगानी जुटाउन सम्भव छैन। त्यसैगरी सरकारी क्षेत्रबाट 55.6% लगानी हुने सम्भावना पनि देखिँदैन। लगानीको अभावमा अर्थतन्त्रको उत्पादन र उत्पादकत्वमा अपेक्षा गरी यस्तो वृद्धि हुन सक्ने कुनै सम्भावना हुँदैन। सभामुख महोदय, यो बजेटले सरकारको खर्च गर्ने क्षमता वृद्धिका कार्यक्रम अघि बढाउन र तदनुरूप स्रोत विनियोजन गर्न पनि आफ्नो असक्षमता प्रदर्शित गरेको छ। चालु आर्थिक वर्षको राजस्व सङ्कलन र पुँजीगत खर्चको ज्यादै कमजोर अवस्थाले सार्वजनिक वित्त क्षमताको आन्तरिक पक्ष पूर्ण रूपमा असफल रहेको पुष्टि गरेको छ भने बाह्य अनुदान तथा ऋणको परिचालन पनि ज्यादै नगण्य हुनुले सरकारको कुल लगानी गर्ने क्षमतामा गम्भीर प्रश्न खडा भएको छ। निजी क्षेत्र र सहकारी क्षेत्रमा थप लगानी गर्ने उत्साह सृजना गर्न यो बजेटमा कुनै कार्ययोजना छैन। कुल लगानी बढ्न नसक्नु, कुल उत्पादन बढ्न नसक्नु, कुल मागमा वृद्धि हुन नसक्नु र कुल बचतमा वृद्धि हुन नसक्नु जस्ता परिसूचकहरूले नेपाली अर्थतन्त्र राष्ट्रोन्मुख प्रवृत्तितर्फ जाने निश्चित प्रयास छ। सभामुख महोदय, यो बजेट उत्साहको वातावरण सृजना गर्न भन्दा निराशा छर्न उद्धत छ भन्ने कुरा यसका प्रस्तावहरूले पुष्टि गर्दछन्। सभामुख महोदय, बजेटमा निजी क्षेत्रका लागि पुँजी र प्रविधि उपलब्ध हुने, व्यावसायिक लागत कम हुने, उद्यमशीलता प्रवर्धन हुने, लगानीको उपयुक्त वातावरण सृजना हुने गरी शासकीय सुधारको एकीकृत र विश्वसनीय योजना प्रस्तुत भएको छैन। युवा पुस्ता लक्षित उद्यमशीलता प्रवर्धनका लागि भनिएका कार्ययोजनाहरू पनि स्रोतद्वारा समर्थित छैनन्। सभामुख महोदय, भौतिक पूर्वाधार निर्माण राष्ट्रिय विकासको लाइफलाइन हो। सडक, सिंचाई, ऊर्जा प्रसारण लाइन, विमानस्थल लगायत पूर्वाधारको निर्माण स्तरोन्नति र आधुनिकीकरणका आयोजनाहरूलाई तीव्र गतिमा सम्पन्न गर्दै जानु नेपालको आजको आवश्यकता हो। यसरी मात्र कृषि, उद्योग, पर्यटन जस्ता उत्पादन तथा सेवा क्षेत्रमा गतिशीलता आउँछ, आर्थिक क्रियाकलाप विस्तार हुन्छ, रोजगारीका अवसर सृजना हुन्छ, आम नागरिकको आम्दानी बढ्छ, बचत बढ्छ र पुनः लगानीका लागि स्रोत जुटाउन सम्भव हुन्छ।
ठूला सडक, रेलमार्ग, सिंचाइका नदी पथान्तरण आयोजनाहरू, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र तथा औद्योगिक ग्राम लगायतका पूर्वाधारहरूको निर्माणमा थप लगानी वृद्धिको माग भइरहेको छ। तर सरकारले भौतिक पूर्वाधार क्षेत्रको लगानी चालु वर्षको भन्दा पनि घटाएको छ। सभामुख महोदय, यो बजेटले हाम्रो राष्ट्रिय आकांक्षा निर्धारण गर्न सकेको छैन। विकास, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा नयाँ मानक स्थापित गर्दै अघि बढेको केपी ओली नेतृत्वको सरकारले हासिल गरेका सफलताको जगमा उभिएर अघि बढ्ने योजना र कार्यक्रम प्रस्तावित गर्न सकेका छैन। हिजोका उपलब्धिबाट पछाडि फर्किने, हिजोका उद्देश्य, लक्ष्य र लगानीलाई सीमित गर्ने यो बजेटले देश र देशवासीको विकास, समृद्धि र सामाजिक न्यायको मागलाई सम्बोधन गर्न सक्दैन। सभामुख महोदय, बजेटले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र कृषि उत्पादनमा आत्मनिर्भर हुने उद्देश्यका साथमा आरम्भ गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई करिब निष्क्रिय पार्न खोजेको छ। निरोगी नेपालको राष्ट्रिय स्वास्थ्य नीतिलाई बिर्सिएको छ। स्वास्थ्य क्षेत्रमा आधुनिक पूर्वाधारहरूको विकासका लागि आधारभूत अस्पतालदेखि विशिष्टीकृत सेवा उपलब्ध गराउने विशेषज्ञ अस्पतालहरूको निर्माण र स्तरोन्नतिका आयोजनालाई निष्क्रिय बनाएको छ। स्वास्थ्य क्षेत्रको चालु आर्थिक वर्षको कुल विनियोजन 5.7%बाट आगामी आर्थिक वर्षका लागि 4.80%मा झारिएको छ। आगामी आम नेपालीको स्वास्थ्य उपचारको ग्यारेन्टी गर्नुपर्ने संविधान प्रदत्त मौलिक हकको कार्यान्वयन गर्ने जिम्मेवारीबाट सरकार विमुख भएको छ। सरकारले स्वास्थ्य बिमाको कभरेज बढाउनु त परेको कुरा, अस्पतालहरूलाई उपचार सेवा उपलब्ध गराए बापतको बिमा रकमको शोध भर्न समेत नदिएर आर्थिक सङ्कटमा धकेल्ने काम गरिरहेको छ। सभामुख महोदय, बजेटमा प्राविधिक, व्यावसायिक र जीवन उपयोगी शिक्षाका लागि कुनै थप कार्यक्रमहरू प्रस्ताव भएका छैनन्। सरकारी र निजी विद्यालयहरू बीचको शैक्षिक विभेद समाधान गर्ने कुनै कार्यक्रम आउन सकेको छैन। खानेपानी जस्तो आधारभूत सेवाको क्षेत्रमा समेत चालु आर्थिक वर्षको भन्दा 1.61% बजेट घटाएर सरकार असंवेदनशील छ भन्ने कुरा प्रदर्शित गरिएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी र सरसफाइका क्षेत्रमा घटाइएको यो लगानीले आम नेपालीको जीवनस्तर र मानव विकास सूचकाङ्कमा गम्भीर नकारात्मक असर पार्नेछ भन्ने यथार्थलाई सरकारले व्यवस्था गरेको छ। बजेटमा कुनै नयाँपन छैन। सभामुख महोदय, विगतकै कार्यक्रमहरूको निरन्तरता छ। थप केही छ भने नाराको भिड छ, तर ती नारालाई कार्यान्वयन गर्ने कार्यक्रम र तदनुरूपको विनियोजन छैन। सभामुख महोदय, यी कार्यक्रमहरूका साथै कैयन महत्त्वपूर्ण सडक, आधारभूत अस्पताल, बाँकी रहेको भूकम्पपछिको पुनर्निर्माण, विद्यालय भवन, औद्योगिक क्षेत्र तथा औद्योगिक ग्राम, हरेक प्रदेशमा निर्माण गरिने सरकारी समितिका मेडिकल कलेज आदिका लागि न्यून बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधार र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मानवीय विकासका कार्यक्रम तथा योजनाहरूमा गरिएको विनियोजन अत्यन्त न्यून र असन्तुलित छ। विगतमा प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रम, तराईका जिल्ला सदरमुकामहरूको शहरीकरण सम्बन्धी कार्यक्रम, औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम लगायत कैयौँ कार्यक्रम र आयोजनाहरूलाई या त हटाइएको छ, या तिनको क्षमता कटौती गरिएको छ, या विकृत तुल्याइएको छ, या डाउन साइज गरिएको छ। सभामुख महोदय, यसरी बजेट गेम चेन्जमा होइन, सभामुख महोदय, कार्यक्रम र आयोजनाहरूको नेम चेन्ज गर्ने कुरामा उद्धत भएर लागेको छ। सभामुख महोदय, बिना अध्ययनका ओडा र पालिका तहबाट कार्यान्वयन हुनुपर्ने प्रकृतिका साना साना आयोजनाहरूमा पनि बजेट छरिएको छ। बिना अध्ययन साना आयोजनामा बजेट विनियोजन गर्दिन र बजेट छर्दिन भन्ने माननीय अर्थमन्त्रीजीको प्रतिबद्धता स्वयं बजेटले खण्डित गरेको छ। हरेक देशको विकासका विशिष्ट संरचना र आधार हुन्छन्। हाम्रो देशको विकासका लागि जलस्रोत, पर्यटन र कृषि जस्ता प्रचुर सम्भावनाका क्षेत्रहरू छन्। तर यो बजेटले नेपाली विशेषताको विकासको एजेन्डालाई अस्वीकार गरेको छ, त्यसबाट विचलित भएको छ र गाँजा खेतीतिर भौतारिएको छ। सभामुख महोदय, व्यवस्थापन क्षमतामा विश्वसनीय सुधार नगरी गाँजा खेतीतिर लाग्ने भने सभामुख महोदय, मुलुकलाई त्रासदीपूर्ण विपत्तितिर यसले लतार्नेछ भन्ने म आफ्नो निष्कर्ष यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, विगतमा नेपाल आफैले आफ्नो लगानीमा निर्माण गर्ने भनेर अगाडि बढाएको सस्तो लागत र अधिक प्रतिफल दिने फुकोट कर्णाली जलविद्युत आयोजना बिना प्रतिस्पर्धा विदेशी कम्पनीलाई हस्तान्तरण गरिएको छ। त्यसैगरी उच्च बाँधमा आधारित तुलनात्मक रूपमा बढी लागत हुने अरुण 3 जलविद्युत आयोजना
अरुण 3 जलविद्युत आयोजनाबाट नेपालले 21% विद्युत पाउने सम्झौता गरिएको छ। तर यो आयोजनामा तल्लो तटीय क्षेत्रमा रहेको रेगुलेटेड पानी पाउने र सस्तो लागतको लोअर अरुणबाट मात्र 21% विद्युत पाउने गरी विदेशी कम्पनीलाई हस्तान्तरण गरिएको छ। अर्थात् अपर अरुणभन्दा यो डाउन स्ट्रिममा यो आयोजना छ, यसले रेगुलेटेड पानी पाउँछ, यो अपर अरुणको तल्लो तटीय क्षेत्रमा छ र यसको लागत कम छ। फेरि पनि यो आयोजनाबाट जम्मा 21% विद्युत पाउने गरिकन यो आयोजना विदेशी कम्पनीलाई हस्तान्तरण गरिएको छ। यसरी नेपालको हित भिक्टिम हुने गरी यस प्रकारका संस्था गर्नुको चाहिँ अर्थ र तात्पर्य के हो सभामुख महोदय? सदन समक्ष प्रस्तुत गर्नु पर्दैन? सभामुख महोदय, हिजो खानी विभागद्वारा अध्ययन गरिएका र उपयुक्त ठानिएका स्थानहरूबाट खानीजन्य पदार्थ उत्खनन गर्ने र देशभित्र उपभोग गरेर बचेको अवस्थामा निर्यात गर्ने प्रस्तावको विरोध गरेर नथाक्ने सत्ता गठबन्धनका अर्थमन्त्रीज्यूले कुन आधारमा चुरे क्षेत्रको समेत उत्खनन गर्ने र विदेश निर्यात गर्ने प्रस्ताव गर्नुभएको छ महोदय? हिजो त हामीले खुब खानी विभागद्वारा अध्ययन गरिएका र खानी विभागले उपयुक्त ठानेका आयोजनाहरूको उत्खनन गरेर नेपालले प्रयोग गरेर बचेको उत्पादन विदेश निर्यात गर्ने कार्यक्रम अघि सार्दा पनि चर्को स्वरमा विरोध सुनिएको थियो सभा महोदय। आज चुरेको उत्खनन गर्ने र निर्यात गर्ने प्रस्ताव कुन जगमा उभिरहेको छ सभा महोदय? सभामुख महोदय, सरकारले प्लास्टिकको झोला नियन्त्रणका लागि कागज र कपडाको झोलाको प्रयोग गर्न प्रोत्साहन गर्ने भन्ने सतै पदावलीको प्रयोग गरेको छ। प्लास्टिक जन्य प्रदूषण नियन्त्रण गर्नका लागि यो पदावलीको प्रयोग मात्रै पर्याप्त हुन सक्दैन। मलाई लाग्छ सभामुख महोदय, यो सरकार प्लास्टिक मुक्त नेपाल बनाउने अभियानबाट त्यो जिम्मेवारीबाट पन्छिनु खोजेको छ। यसका लागि विगतमा हामीले अघि सारेका महत्त्वपूर्ण कार्यक्रमहरू थिए। खास गरी नेपाललाई प्लास्टिकको प्रदूषणबाट जोगाउनका निम्ति अघि सारेका कार्यक्रमहरू, ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनबाट विचलित भएर अहिले यस्तो चाहिँ हल्का टिप्पणी गरेर जिम्मेवारी एउटा उम्कन खोजिएको छ सभामुख महोदय। सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने बजेटले नागरिक पेन्सनको कुरा गरेको छ। सभामुख महोदय, यो के हो? यो नागरिक पेन्सन भन्या? नागरिक पेन्सन भनेको के हो? नागरिक पेन्सनका लाभग्राहीहरू को हुन्? यसको कार्यान्वयनको मोडालिटी के हो? त्यसका लागि स्रोत कहाँ छ? यस्ता अनेकन प्रश्नहरूमा बजेट मौन छ। यी चिजहरूमा मौन रहेर अघि सारेको यो नागरिक पेन्सन कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भनेर विश्वास गर्न सकिने कुनै आधार छैन सभामुख महोदय। त्यसकारण लाग्यो कि लेखिदिइहाल्ने नागरिक पेन्सन। उहिले किसान पेन्सनको कुरा आउँथ्यो, अहिले नागरिक पेन्सनको कुरा आएको छ सभामुख महोदय। के हो यो नागरिक पेन्सन? स्वयं अर्थमन्त्रीलाई यसका बारेमा के जानकारी छ सदनलाई राख्नुपर्छ कि पर्दैन सभामुख महोदय? यसरी कार्यक्रमहरूको आयोजनाहरूको छनौट गर्दा एउटा सतहीपन हल्कापन प्रदर्शित भएको मैले महसुस गर्छु सभामुख महोदय। बजेटले निर्माण सम्पन्न भएका राष्ट्रिय महत्त्वका सभा भवनहरूको नियमित मर्मत, सम्हार र प्रभावकारी सञ्चालनको उपयुक्त प्रबन्ध गर्ने जिम्मेवारी पनि अस्वीकार गरेको छ र त्यस्ता सभा भवनहरूलाई निरपेक्ष रूपमा स्थानीय तहलाई हस्तान्तरण गर्ने नीति अघि सारेको छ। सभामुख महोदय, सबै सभा भवनहरू स्थानीय तहलाई हस्तान्तरण गर्ने होइन। सभा भवनको प्रकृति, तिनीहरूको क्षमता, तिनीहरूको व्यवस्थापनका निम्ति आवश्यक पर्ने अभिवारा, ती चिजहरूलाई ख्याल गरेर सभा भवन सञ्चालन सम्बन्धी नीति अघि सार्नुपर्ने हो। तर निरपेक्ष रूपमा स्थानीय तहलाई हस्तान्तरण गर्ने दृष्टिकोण अघि सारेको छ बजेटले। सभामुख महोदय, धेरै ठुलो चर्चाको विषय भएको छ, विरोधको विषय भएको छ। कतिपय प्रसङ्गहरूमा अर्थमन्त्रीज्यू पछि हटेको पनि म सुन्छु, त्यस खालका अभिव्यक्ति भएका, त्यस खालका वक्तव्यहरू आएका पनि हामी देख्छौँ। तर सभामुख महोदय, निर्वाचन कार्यालयलाई प्रमुख जिल्ला अधिकारीको कार्यालयको मातहतमा राख्ने प्रस्तावबाट स्वतन्त्र एवं निष्पक्ष निर्वाचन र यो लोकतान्त्रिक शासन प्रणालीको मर्मको रक्षा हुन सक्दैन। यो प्रस्ताव स्वतन्त्र र निष्पक्ष निर्वाचन र लोकतान्त्रिक शासन प्रणालीको विपक्षमा छ, विपरीत छ।
यस्तो असंवैधानिक प्रबन्धले स्वतन्त्र भूमिका निर्वाह गर्ने निर्वाचन आयोगको अधिकार र कर्तव्यमाथि अतिक्रमण गर्न दुरुत्साहन गरेको छ सभामुख महोदय। निर्वाचन आयोगको अधिकारलाई सङ्कुचित गर्ने, निर्वाचन आयोगको अधिकारमाथि अतिक्रमण गर्न दुरुत्साहन गर्ने यस प्रकारको प्रस्ताव, गलत प्रस्तावबाट पछाडि हट्नुपर्नेमा म सुन्छु सभामुख महोदय, प्रमुख निर्वाचन आयुक्त सचिव रहँदाखेरि उहाँले त्यति बेलै यस्तो खालको प्रस्ताव गर्नुभएको थियो भनेर आफ्नो गलत अडानको, आफ्नो गलत प्रस्तावको प्रतीक्षा गर्न मन्त्रीज्यू अग्रसर हुनुभएको मैले सार्वजनिक सञ्चार माध्यमबाट सुनेको छु सभामुख महोदय। त्यसकारणले यो स्वतन्त्र निर्वाचनको मर्ममाथि, लोकतन्त्रको मर्ममाथि प्रहार गर्ने यस प्रकारको प्रस्तावलाई स्वीकार गर्न सकिन्न सभामुख महोदय। सभामुख महोदय, अर्थमन्त्रीज्यूले बडो जोड दिएर खर्च कटौतीका कुराहरू गर्नुभयो। खर्च कटौती, तर सभामुख महोदय, खर्च कटौतीका नाममा आर्थिक दायित्व खासै नपर्ने तर मुलुकको लागि आवश्यक, अत्यावश्यक दुग्ध विकास बोर्ड जस्ता संस्थानहरू खारिज गर्नुभएको छ। म सोध्न चाहन्छु सभामुख महोदय, तर किन उहाँले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका जनप्रतिनिधिहरूको सबै प्रकारको भत्ता कटौती गर्ने आँट किन गर्नु भएन? किन उहाँले कम्तीमा म आफूले यो आगामी आर्थिक वर्ष कुनै पनि प्रकारको भत्ता लिन भन्नसम्म किन सक्नु भएन सभामुख महोदय? त्यसकारणले अर्थमन्त्रीजीको खर्च कटौतीको प्रस्ताव यो सुनाउनका लागि हो सभामुख महोदय, कार्यान्वयन गर्नका लागि होइन भन्ने यसले जाहेर गर्दछ। सभामुख महोदय, मैले अर्थमन्त्रीको हैसियतमा आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दा सञ्चार माध्यम र जनस्तरको आलोचना र विगतको अनुभवबाट शिक्षा लिएर निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम रद्द गरेको थिएँ। यो बजेटले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा उक्त कार्यक्रमलाई पुनः सुरु गरेको छ। माननीय अर्थमन्त्रीज्यू प्रत्येक निर्वाचन क्षेत्रका साथै समग्र देशको सन्तुलित विकासका लागि समन्वयिक मापदण्डका आधारमा बजेट विनियोजन गर्ने दायित्वबाट पन्छिनु भएको छ। सांसदहरू समग्र देश र आफ्नो निर्वाचन क्षेत्रको समेत विकास प्रयासलाई मार्गदर्शन गर्ने सार्वभौम जनताका प्रतिनिधिहरू हुनुहुन्छ भन्ने मान्यतालाई कमजोर पार्नु भएको छ। सांसदहरूले प्रत्येक निर्वाचन क्षेत्रसहित समग्र देशको विकास प्रयासमा, विकासका प्रश्नमा निर्णयाधिकार खोज्नु भएको हो भन्ने यथार्थलाई व्यवस्था गर्नुभएको छ सभामुख महोदय। सभामुख महोदय, अर्थमन्त्रीज्यूले सांसदहरूको भूमिकालाई 5 करोडमा अवमूल्यन गर्नुभएको छ। मैले त चाहँदैन थिएँ, तर बाध्य भएँ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति गरिरहनु भएको छ र मान्य सदस्यहरूलाई अपमान गरिरहनु भएको छ। सङ्घीय संसदका मान्य सदस्यहरूको माग प्रत्येक निर्वाचन क्षेत्र र समग्र देशको सन्तुलित र समन्वयिक विकास हो भन्ने यथार्थलाई छोप्न खोज्नुभएको छ सभामुख महोदय। त्यसर्थ सभामुख महोदय, मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रको निमित्त संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा विनियोजन गरिएको 5 करोड बजेट सार्वजनिक शिक्षा क्षेत्रको पूर्वाधार निर्माणमा सम्बन्धित मन्त्रालय मार्फत खर्च गर्ने व्यवस्था गर्नुहुन माननीय मन्त्रीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो बजेट मार्फत प्रस्तुत भएका आर्थिक ऐनका असङ्गतिहरूका बारेमा पनि म केही चर्चा गर्न चाहन्छु। सभामुख महोदय, व्यक्तिको क्रय शक्ति घटेको, निजी क्षेत्रको लगानी सङ्कुचित भइरहेको प्रतिकूल अवस्थामा अधिकांश वस्तुमा कर लगाउने वा कर बढाउने नीतिले आम नागरिक, विशेष रूपमा निजी क्षेत्रलाई निराश र हताश तुल्याएको छ। राजस्व वृद्धि गर्न करको प्रतिशत बढाउने भन्दा पनि उत्पादन र करको दायरा बढाउने कुरामा जोड दिनुपर्छ भन्ने मान्यतालाई प्रस्तुत बजेटले व्यवस्था गरेको छ। उत्पादन घटेको छ सभामुख महोदय, क्रय शक्ति घटेको छ, आर्थिक क्रियाकलापमा सङ्कुचन आइरहेको छ, तर करका विभिन्न विषयहरूमा करका प्रस्तावहरू गर्दा उहाँले करको दरलाई बढाउने प्रस्ताव गरिरहनु छ सभामुख महोदय। प्रतिकूल आर्थिक परिस्थितिमा यस प्रकारको कर नीति उपयुक्त होइन भन्ने कुरा जगजाहेर छ सभामुख महोदय। सभामुख महोदय, नेपालमा धेरै आयात हुने, तुलनात्मक रूपमा कम किलोवाट क्षमताका र सार्वजनिक विद्युतीय सवारी साधनमा भन्सार तथा अन्तःशुल्क बढाउने र महँगा
विद्युतीय सवारी साधनको भन्सार तथा अन्तःशुल्क घटाउने प्रस्तावको औचित्य पुष्टि गर्न माननीय मन्त्रीज्यूलाई म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। तुलनात्मक कम किलोवाट क्षमताका विद्युतीय सवारी साधनको अन्तःशुल्क र भन्सार बढाउने, तुलनात्मक रूपमा बढी क्षमताका विद्युतीय सवारी साधनको अन्तःशुल्क र भन्सार चाहिँ घटाउने, यो उल्टो निर्णयको चाहिँ औचित्य के हो भनेर म माननीय मन्त्रीज्यूबाट स्पष्ट हुन चाहन्छु। सभामुख महोदय, विद्युतीय सवारी साधनको भन्सार र अन्तःशुल्कलाई ऱ्यासनलाइज गर्न गरिएको अर्थमन्त्रीजीको दाबीलाई तथ्यले गलत साबित गरेको छ। सभामुख महोदय, उहाँले भन्ने गर्नुभएको छ मैले करका प्रस्तावहरूलाई ऱ्यासनलाइज गर्नका निम्ति मैले यसो गरे हुँ भनेर। ऱ्यासनलाइज गर्ने यस्तो उल्टो निर्णय गरिन्छ। सभामुख महोदय, विद्युत खपत बढाउन, पेट्रोलियम पदार्थको आयातसँगै व्यापार घाटा कम गर्न र वातावरण संरक्षण गर्न प्रतिकूल हुने यस्तो निर्णय किन गर्नु परेको? सभामुख महोदय, म स्पष्ट हुन चाहन्छु। एकातिर विद्युतीय सवारी साधनमा कर परिवर्तन हुनु, अर्कोतिर जेठ 15 को ठिक अगाडि करिब 1100 विद्युतीय सवारी साधन भित्रुनीलाई संयोग मात्र हो भनेर चित्त बुझाउने हो। सभामुख महोदय, सभामुख महोदय, संयोगका रूपमा मात्रै चित्रण गरेर चित्त बुझाउन मिल्छ होला? सभामुख महोदय, सभामुख महोदय, त्यसरी नै महँगा मोटरसाइकलहरूको कर घटाउने र अधिकांशले प्रयोग गर्ने कम मूल्यका मोटरसाइकलहरूको कर बढाउने निर्णय पनि आधारहीन र अनुचित छ। त्यस्तै गरी शिक्षा सेवा शुल्क 2% को सट्टा 3% लगाइएको छ। पहिला वैदेशिक पर्यटन शुल्क थिएन, अहिले 5% लगाइएको छ। बैंकको डिपोजिटबाट प्राप्त हुने ब्याजमा पहिला 5% आयकर थियो, अहिले 6% बनाइएको छ। कर सम्बन्धी प्रस्तावहरू हजुवा प्रकृतिका छन् भन्ने मेरो ठम्माइ छ। सभामुख महोदय, कर बढाउने, कर उत्पादनको आएको अवस्थाको विश्लेषण नगरिकन कर बढाउने वा कर लगाउने मात्रै दृष्टिकोण लिएर राजस्व परिचालन हुन सक्दैन। सभामुख महोदय, राजस्व परिचालनको सबभन्दा विश्वसनीय आधार उत्पादन वृद्धि हो, आर्थिक क्रियाकलापको विस्तार हो। जब आर्थिक क्रियाकलापको विस्तार हुन्छ, उत्पादन वृद्धि हुन्छ, उपभोग बढ्छ, अनि मात्रै करको लक्ष्य विस्तार गर्न सकिन्छ र त्यसरी निर्धारण गरेको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने यो तथ्यलाई प्रस्तुत आर्थिक ऐनले व्यवस्था गरेको छ। सभामुख महोदय, त्यसै गरी सभामुख महोदय, यो आर्थिक ऐनले निरपेक्ष रूपमा मूल्य अभिवृद्धि करका 170 र अन्तःशुल्कका 340 प्रकारहरूमा रहेको छुटलाई खारेज गरेको छ र यो निर्णयले कुनै विश्लेषण बिना, कुनै आधार बिना, एउटा चाहिँ र्यान्डमली गरिएको हचुवाको आधारमा गरिएको यो निर्णयले उद्योग व्यवसाय र उपभोक्ता मूल्यमा पर्ने नकारात्मक असरलाई बजेटले व्यवस्था गरेको छ। सभामुख महोदय, सभामुख महोदय, बजेटमा राजस्व चुहावट नियन्त्रण गर्ने कार्यक्रम र योजना आएन। 49.9% को अनौपचारिक क्षेत्रलाई औपचारिक दायरामा ल्याउने कुनै नीति र योजना प्रस्तुत भएन। यस बजेटबाट अनौपचारिक अर्थतन्त्रको आकार अझ धेरै बढ्ने जोखिम थपिएको छ। सभामुख महोदय, स्वास्थ्यका लागि हानिकारक सुर्तीजन्य, मदिराजन्य वस्तुहरू र विलासिताका वस्तुहरूको न्यून दरमा कर वृद्धि गरिनुको आधार र औचित्य पनि अर्थमन्त्रीले सभा समक्ष प्रस्तुत गर्नुपर्छ भन्ने मेरो आग्रह छ। सभामुख महोदय, कृषि सामग्रीमा कर लगाउने व्यवस्थाले साना किसानहरू मर्कामा परेका छन्। सकिने आँट्यो। सभामुख महोदय, अब के विषयहरू थिए त्यसलाई म छुट्याउन चाहन्छु र समग्रतामा भन्दाखेरि सभामुख महोदय, बजेटको कर प्रस्ताव प्रति निजी र सहकारी क्षेत्र असन्तुष्ट छ। उद्योगी व्यवसायी, होटल, पर्यटन लगायतका सबै क्षेत्रहरू असन्तुष्ट छन्। शेयर बजारका लगानीकर्ताहरू असन्तुष्ट छन्। सिनेकर्मी लगायत अर्थतन्त्रका सबै क्षेत्रहरू असन्तुष्ट छन् र सरकारको यो कर नीतिका विरुद्धमा उनीहरू आन्दोलित भइरहेका छन्। त्यसकारण सरकारले करदाताको आलोचना, असन्तुष्टि र विरोधलाई व्यवस्था गर्ने कोसिस गरेको छ। सभामुख महोदय, यो व्यवस्था गरेर होइन, उनीहरूका जायज कन्सर्नलाई सम्बोधन गरेर मात्रै अगाडि बढ्न उचित हुन्छ भन्ने म राख्न चाहन्छु। सभामुख महोदय, निष्कर्षमा म के भन्न चाहन्छु भने अर्थतन्त्र सिङ्गो नेपाल र आम नेपालीको सर्वाधिक चासो र चिन्ताको विषय हो। बजेटको गैर जिम्मेवार प्रस्तुति देश र देशवासीका लागि भयानक र प्रत्युत्पादक हुन सक्छ।
चुनौती नचिनेको, समाधानको विकल्प नदिएको र रिभाइभल प्लान बिनाको यो बजेट यही रूपमा पारित गर्ने र कार्यान्वयनमा लैजाने हो भने सभामुख महोदय, नेपाली अर्थतन्त्रमा विद्यमान समस्याहरू झन् धेरै विकराल बन्दै जानेछन्। बजेट निर्माणको सिद्धान्तका दृष्टिकोणले, मुलुकको अर्थतन्त्रका समस्यालाई चिन्ने र समाधान प्रस्ताव अघि सार्ने दृष्टिकोणले, स्रोत व्यवस्थापन र खर्च प्रस्तावका दृष्टिकोणले, करको दर र दायरा सम्बन्धी प्रस्तावको औचित्यका दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले यो बजेट समर्थन योग्य छैन सभामुख महोदय। सभामुख महोदय, प्रतिपक्षको कुरा छाडौँ, सत्ता पक्षका सत्ता गठबन्धनका नेता र मान्य सदस्यहरूले समेत तथ्य र तर्कसहित यस बजेटको आलोचना र विरोध गर्नुभएको छ। यही रोस्टरमा उभिएर यस बजेटलाई यही रूपमा समर्थन गर्न नसकिने बताइरहनु भएको छ सभामुख महोदय। त्यसर्थ सभामुख महोदय, यस बजेटलाई अस्वीकृत गर्न र सम्माननीय सभामुख महोदय मार्फत मान्य सदस्य श्री महेन्द्र बहादुर शाही, समय 11 मिनट। त्यस पछाडि मान्य सदस्य श्री शिशिर खनाल।